धरानमा विमानस्थल बन्दैन बन्दैन भनेपछि बन्दैन धरानमा विमानस्थल बन्दैन ठाडाडै था संवेदनशील संस्था नागरिक उड्डयन प्राधिकरण मन्त्रालय सबैलाई था ठाडाडै चुनौती दिँदै हिँड्ने हाम्रो उपमहानगरपालिकाका मेयरज्यू तपाईँ मिडिया यही छ नागरिक उड्डयन प्राधिकरण भित्र क्रियाशील ट्रेड युनियन कर्मचारीहरूको चुनौती सबै सुन्नुहोस् किन बन्दैन तपाईँले जुन ठाडो भाषामा चुनौती दिनुभएको छ प्राधिकरणका युनियन तथा यहाँका के अरे व्यवस्थापकहरूलाई म ठाडै चुनौती दिन चाहन्छु धरानमा विराटनगर बन्दैन बन्दैन भने बन्दैन किन बन्दैन भन्ने कुराको सवाल जवाब गर्नै पर्दैन अर्को कुरा जहाँसम्म कुन चाहिँ मूर्खले विराटनगर तराईका विमानस्थलहरू कुन चाहिँ मूर्खले बनाए भन्ने विषयमा जुन कुराहरू आएको छ अहिलेको अवस्था संसारमा धेरै विमानस्थलहरू त्यस्तो भूगोलमा अवस्थित छन् म तपाईँहरूलाई भन्छु इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम आइएनएसको व्यवस्थाहरू विस्तार गर्दै लग्यो भने बिहान छ बजे ल्यान्ड हुन्छ त्यो विमानस्थलमा जहाज इक्विपमेन्ट थप्दै लानुपर्छ सुव्यवस्थित गर्दै लानुपर्छ बिहारहरू छँदैछन् चन। राडारभित्र आइ नै सक्यो भन्ने कुरा छ अलिकति ल्यान्डिङ सिस्टम ल्यान्डिङ प्रोसिज प्रोसिज्योरलाई अलिकति थोरै व्यवस्थित बनाउँदै लग्यौँ भने मौसमलाई हेर्नै पर्दैन मौसमलाई च्यालेन्ज गर्ने प्रविधिहरू आइसक्यो अहिले अनि मौसमलाई चाहिँ बिहान बाह्र बजीसम्म जहाज नखो के अरे एयरपोर्ट नखुल्ने खुल्ने अनि बर्सात महिनामा चाहिँ पुरै बन्द रहने भन्ने ध्वास दिएर चाहिँ धरानमा बनाउनुपर्छ भन्ने एउटा विमानस्थल बनाउनलाई अर्बौँ रुपियाँ खर्च लाग्छ सानो विमानस्थल बनाउनलाई त्योभन्दा कम रुपियाँको इक्विपमेन्ट थप्यो भने विराटनगर लगायत तराईका विमानस्थलहरूमा तपाईँको एउटा ल्यान्डिङ टाइम तपाईँको त्यही हिसाबले व्यवस्थित हुँदै जानेछ यो कुरा चाहिँ एउटा उठाउन चाहे अर्को विमानस्थलहरू निर्माण गर्दाखेरि म मान्य मन्त्रीज्यूप्रति निकै आभार प्रकट गर्न चाहन्छु उहाँले अस्ति एभिएसन मिटमा बडा राम्रोसँग तर्क दिनुभयो कोस्ट बेनिफिट एनालाइसिस भाइबिलिटी फिजिबिलिटी स्टडी इकोनोमिकली र अहिलेको टेक्निकली भायबिलिटी भा भाइबल नभएसम्म विमानस्थलहरू निर्माण हुँदैन राजनीतिक पूर्वाग्रहको आधारमा राजनीतिक चुनाव एउटा एजेन्डाको आधारमा विमानस्थलहरू निर्माण हुँदैन भन्नेप्रति म मा फेरि मान्य पर्यटन मन्त्रीज्यूलाई चाहिँ हार्दिक आभार ट्रेड युनियन सम्पूर्ण क्रियाशील ट्रेड युनियन कर्मीहरूकोबाट धन्यवाद प्रकट गर्न चाहन चाहन्छौँ जहाँसम्म छ कुरो टिआइएको टिआइएबाट पनि कुराहरू आएको छ टिआइएको अन्तर्राष्ट्रिय टर्मिनल धेरै जीर्ण भइसक्यो अहिलेको भूकम्पको टाइममा दुई हजार बहत्तरको भूकम्पले तपाईँको तिनवटा टर्मिनल जोडिएर बनेको टर्मिनल तपाईँको तिनतिर फर्केर बसेको छ बाहिरबाट हेर्दा त एउटै देखिन्छ तर भूकम्पले गर्दाखेरि त्यो टर्मिनल तिनतिर फर्केर बसेको अवस्था छ त्यो कुरो हामी एकचोटि मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ एकचोटि त्यो कुरोलाई एकचोटि हेरौँ बरसात महिनामा तपाईँको जति हाम्रो इन्जिनियरिङ डिभिजनले जति काम गरे पनि पानी तपाईँको बाल्टी थाप्ने अवस्था आएको छ त्यसले गर्दाखेरि पेसेन्जरसँग जुन हिसाबले हामी पिएससी पेसेन्जर सर्भिस चार्ज हामीले उठाइरहेका उठाइरहेछौँ त्यो बमोजिमको टर्मिनल देखिएन भएन पनि हामी पोखरा हेर्छौँ गर्व गर्व गर्ने ला लायकको टर्मिनल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छ अत्याधुनिक टर्मिनल कसलाई भन्छ भन्ने कुरा त्यसलाई देखेर थाहा हुन्छ हामी उडेन क्षेत्रमा काम गर्ने कर्मचारीहरू वर्षमा एकचोटि एटलिस्ट हामी वैदेशिक तालिममा जानै जानैपर्छ आइकाउले दिएको छ जान्छौँ पनि विदेशबाट यहाँबाट जाँदाखेरि विदेश जाँदाखेरि विदेशबाट फर्किँदाखेरि हाम्रै टर्मिनल हेर्दाखेरि हामीलाई नै दिक्क लाग्ने अवस्था छ त्यसले गर्दाखेरि तमाम प्राधिकरणका जिम्मेवार पदाधिकारी सरहरू यहाँ हुनुहुन्छ पैसा अन्त खर्च नगर्नुहोस् धरमा धरानमा विमानस्थल बनाउनु पर्दैन बनाउनु पनि हुँदैन भैरवामा टर्मिनल टूको अहिले खाँचो छैन तर अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा अत्याधुनिक अन्तर्राष्ट्रिय टर्मिनल भवनको खाँचो छ त्यो विषयप्रति बरु म अलिकति सुझाव दिन चाहन्छु चा। त्यो विषयप्रति तपाईँहरू अलिकति कुन स्रोतबाट हुन्छ अब सुरुमै एक लाख अहिले अठाइस हजार वर्ग मिटरको हाम्रो टर्मिनल अहिले नै एक लाख वर्ग मिटरको परिकल्पना हामीले गरेका छौँ आवश्यक छैन बरु पचास हजार मिटरमा जाउनु अहिलेलाई तर एउटा अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनु पर्ने आवश्यकता छ डी <coughs> साहबले अस्ति डी साहबको एभिएसन मिटको उसबाट थाहा पायो कि त्रिभुवन के ने, अरे नेपाल नागरिक उड्डयन प्राधिकरणको आम्दानी नाफा होइनै फेरि कन्फ्युज नहोस् आम्दानी बाह्र अर्ब पुगेको भन्ने कुरा आएको छ होइन न हाम्रै हो नागरिक उड्डयन प्राधिकरणको आम्दानी बाह्र अर्ब रुपियाँ भन्ने छ भन्ने कुरा आएको छ म तपाईँलाई भन्छु त्यो बाह्र अर्ब रुपियाँमा पन्चानब्बे प्रतिशत तपाईँको एरोनोटिकल रिभेन्यू मात्रै छ हामीले त्यो बेलामा यो टेक्नोलोजीहरू इक्विपमेन्टहरू अत्याधुनिक टेक्नोलोजीहरू नआएको बेलामा हामी नलिन्चो ठेचो कता कता दुनियाँ तपाईँको रिपिटर स्टेसनहरू राखेका थियौँ त्यो ठाउँमा त्यस्तो त्यस्तो थुप्रो जग्गा छ हाम्रो विराटनगरतिर पनि जग्गा छ नेपालगञ्जतिर पनि जग्गा छ कता कता तपाईँको हाम्रो नागरिक उड्डयन प्राधिकरणको थुप्रो जग्गाहरू तपाईँको गौचरणको रूपमा परिणत भएको छ म यहाँ के ध्यान आकर्षित गर्न चाहन्छु भने अन्त अन्त नेपालभन्दा बाहिरका पर्यटन क्षेत्रहरूमा नन एरोनोटिकल रिभेन्यू लगभग आधा आधा हुने गरेको छ हाम्रोमा नन एरोनोटिकल रिभेन्यू पाँच प्रतिशत पनि नभएकोले गर्दाखेरि अलिकति दुःख लागेको अवस्था छ अन्तर्राष्ट्रिय विमानस्थल टिआइएमा पसल कबड हलहरू जिएम साहबलाई दुई तिनचोटि हामीले सोध्यौँ जिएम साहब के छ अवस्था यो किन यो पसलहरू भाडामा जाँदैन त भनेपछि शर्मणजी हामीले ता के अरे टेन्डर त तिन चारचोटि गरिसक्यौँ भाडै महँगो भरे कोही आइरहेको छैन भन्ने कुरा आएको छ भनेपछि के कुन प्रक्रियाले चाहिँ भाडा सस्तो गर्न मिल्छ त पर्यटन मन्त्रालयका हाम्रो अभिभावक मन्त्रीज्यू यहीँ हुनुहुन्छ तर त्यो पसलहरू खाली नछोडिदिनुहोस् न एउटा पसलको भरमा अन्तर्राष्ट्रिय टर्मिनलभित्र एउटा पसलको भरमा पेसेन्जरहरूले सेवा पाइरहेको छ तमाम तपाईँको सटरहरू बन्द रहेको अवस्था छ त्यो सटरहरूलाई खोलिदिनुहोस् चिया कफी भए पनि पेसेन्जरहरूले खान पाउँछ एउटा रिक्वेस्ट छ त्यसले गर्दाखेरि के हुन्छ भने दुई चार पैसा भए पनि नन एरोनोटिकल रिभेन्यू वृद्धि हुन्छ यति संस्थागत विषयमा अलिकति समयको पाबन्दीले गर्दाखेरि यति कुरा राखेँ कर्मचारीहरूको विषयमा पनि दुई चारवटा कुरा आएको छ म फेरि भन्छु हामी माग्न आएका छैनौँ हामीलाई भत्ता सुविधा चाहिने बन्द हडताल गर्ने अवस्थामा हामी छैनौँ हामीले हाम्रो परिभाषा फेर्ने अवस्थामा छौँ त्यसले गर्दाखेरि कतिपय कुराहरू इयुको रिपोर्टले अब भनिसक्यो अब तिमीहरू संस्था दुइटा टुक्रा गर्नु पर्दैन भनिसक्यो भने हामी अब शान्त भएर बस्ने अवस्था पनि छैन हामीले इन्टर्नल सेपरेसन त गरिसकेका छौँ तर त्यो इन्टरनल सेपरेसनले गर्दाखेरि अलिकति त्यहाँबाट के अरे डिसेटिसफ्याक्सनहरू आएको छ दुई हजार त्रिपन्न ऐन आएको बेलामा त्यो बेलामा हामीले कर्मचारीहरूलाई चोइस दिने व्यवस्था गरेका थियौँ तपाईँहरू कहाँबाट नेपाल सरकारमै बस्नुहुन्छ कि प्राधिकरणमा आउनुहुन्छ भनेर तर इन्टरनल सेपरेसन त गऱ्यौँ केही पदहरू हामीले त्यहाँ सिर्जना गऱ्यौँ हुनसक्छ कि सर्भिस प्रोभाइडरमा काम गर्ने कर्मचारीहरूलाई हामी त्यो ठाउँमा लिएर गएको हो कि रेगुलेटरीमा लिएर गएको हो कि अहिले रेगुलेटरीमा काम गर्ने कर्मचारीहरू कतिपय सर्भिस प्रोभाइडरमा पो काम गरेर बसेको छ कि त्यसले गर्दाखेरि म श्रीमान महानिर्शकजीलाई ध्यानकर्षण गर्न चाह गर्न चाहन्छु गराउन चाहन्छु तपाईँ यो विषयमा अलिकति ध्यान दिनुहोस् त्यहाँबाट डिसेटिसफ्याक्सनहरू आएको छ तपाईँको अब अहिले इयुको बाह्रवटा बुदाहरू सम्बोधन गर्ने क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणभित्र पनि कतिपय बुदाहरू तेर्सिएको छ र त्यो बुद्धाहरू लाई सम्बोधन गर्नको लागि तपाईँको तपाईँले भर्खर नियमावलीमा संशोधन गर्नुभएको त्यो रेगुलेटरी बडी तपाईँलाई काम लाग्छ र त्यो रेगुलेटरी बडीमा साँच्चीकै रेगुलेटरीमा काम गर्ने कर्मचारीहरू मात्रै लिएर जानुहोस् न त्यहाँ काम गर्दै गरेको कर्मचारीहरू कतिपय मलाई यहाँ मनै लागेको छैन मलाई रेगुलेटरी मनै पर्दैन म कति राम्रो थिएँ फलान ठाउँमा काम गर्दै गरेको र कतिपय सर्भिस प्रोभाइडरतिर पनि भेट्छ मलाई रेगुलेटरीमा जाने मन थियो यहाँ ल्याएर राखिदियो भनेपछि म एउटा अर्को रिक्वेस्ट के गर्न चाहन्छु भने अब त्यो इन्टरनल सेपरेसनलाई मूर्त रूप दिनुहोस् एउटा प्राविधिक सेवा एउटा प्रशासनिक सेवा छँदैछ क्यानमा एउटा तपाईँ अब सकियो दुई मिनट अब तपाईँ के गर्नुहोस् भने एउटा एउटा नियामक सेवा एउटा गठन गर्नुहोस् त्यो नियामक सेवा अन्तर्गत सर्टेन कर्मचारीहरूको दरबन्दी हाल्नुहोस् त्यसको छुट्टै नियमावली बनाउनुहोस् र त्यो कर्मचारीहरू लाई चाहिँ तपाईँको वृद्धि विकासको कुराहरू तालिमका कुराहरू त्यही हिसाबले लिएर जानुहोस् त्यहाँ हाम्रो डिसेटिस्फ्याक्सन आएको छ पूर्व कर्मचारी समाजबाट पनि कुरा आएको छ अहिले यहाँ उपस्थित हुनुभएको छ उहाँहरू हामी हामीभन्दा हामी त तो तगडा जवान मान्छे हो हामीले वर्षको हामीले वर्षको दुई महिना बराबर औषधि उपचार खर्च पाउँछौँ उहाँहरूले पैँतिस सय मात्रै पाउनु भएको छ हामीभन्दा झन बुढो हुनुहुन्छ एक महिनाको पनि त्यो औषधि खान पाउने अवस्था छैन त्यसले गर्दाखेरि पूर्व कर्मचारी समाजलाई पनि त्यो लेभलको व्यवस्थाहरू होस् हामीले पाउँदै गरेको कतिपय सेवा सुविधाहरू उहाँहरूलाई पनि होस् भन्ने कुरा एउटा राख्न चाहन्छु पच्चिसौँ वार्षिक उत्सव हामी गर्व गर्वको साथ मनाइराख्दाखेरि प्राधिकरणमा क्रियाशील कर्मचारीहरूले अब के पाउँछ त त्यो कुरोहरू पनि अलिकति उ गर्नुहोस् लास्टमा म के भन्न चाहन्छु भने नेपाल नागरिक उड्डयन प्राधिकरणको Board बोर्ड संरचना भत्काइदेऊ यति भनेर जान्छु म नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिमा एउटा डिजी भए हुन्छ त्यो कुरो आएको छ गम्भीर रूपमा डिजी भए कोही चाहिँदैन किन चाहिँदैन भने मान्य पर्यटन मन्त्रीज्यूले दुई वर्ष अगाडि नै केही सेवा सुविधाहरू अभिवृद्धि गरेर पर्यटन मन्त्रालय पठाउनु के अरे पर्यटन मन्त्रालय मार्फत अर्थ मन्त्रालय पठाउनु भयो हाम्रो क्यानको बोर्डमा को को हुनुहुन्छ भन्सारका प्रमुख हुनुहुन्छ सहसचिव सिनियर वरिष्ठ के अरे सहसचिवले क्यानको बोर्डको उसमा आएर सिग्नेचर गरेर जान, जानु जानुहुन्छ हुन्छ भनेर अहिले अर्थ मन्त्रालयको शाखा अधिकारीले हुन्न भनेर भनेको छ यो हुन्छ त मान्य पर्यटन मन्त्रीज्यूले हुन्छ भनेर बोर्डबाट अनुमोदन गरेको कुराहरू पर्यटन मन्त्रालयको शाखा अधिकारीले हुन्न भनेर थन्काएर राख्छ तिन महिनासम्म यो मिल्छ त त्यसले गर्दाखेरि तपाईँहरू बोर्डबाट कतिपय कुराहरू अनुमोदन गर्दाखेरि त्यो ठाउँबाट चाहिँ अहिलेसम्म दुई वर्षदेखि खाजा भन्दा तपाईँको अड्केर बसेको छ अब बोल्न त मन लागेको थिएन हामी माग्न आएको छैनौँ तर त्यो चिजहरू किन अड्केर बसेको छ त यति भन्दै अब आ... यति भन्दै युनियनहरूलाई अलि हाम्रो डिसाब बढी निरङ्कुश जस्तो महसुस हुन्छ बड़ी निरंकुश जस्तो महसुसमा बाहिरको त हवाई हवाई सेवा सञ्चालकहरूलाई त पेल्नुभयो भो, भो। पोर्साले तल लगिदिनु भयो यो चोटि युनियनहरूलाई पनि तल लग्नु भो हवाई बाहिरको आह्वानलाई भन्न चाहन्छु तपाईँहरूलाई लाग्दो होला मलाई मात्रै पेल्दो रहेछ हामीलाई मात्रै पेल्दो रहेछ यो डिजीले हामीलाई पेलेको पनि महसुस गर्नुहोस् तपाईँहरू हामी पनि पेलानमा परेका छौँ अहिले अब सँगै लड्नुपर्छ हामी सँगै लड्नुपर्छ है हामी अब यति निरङ्कुश त हामीलाई चाहिएको छैन चाहिए र म तपाईँहरूलाई के भन्न चाहन्छु भने देशमा गणतन्त्र आएको छ अब यस्तो मञ्च चाहिँ अर्को वर्षदेखि हटाउनुपर्छ यस्तो मञ्च हटाउनुपर्छ चा। सबैजना चाहिँ बराबर हिसाबले देखियो भने ठिक छ होइन भने प्राधिकरणको संस्थागतको प्रतिनिधि हाम्रो डिजी कर्मचारीको प्रतिनिधि चाहिँ को त फेरि कर्मचारीको प्रतिनिधि एघार सय बाइस दरबन्दीको प्रतिनिधि ट्रेड युनियन हो नि त तिरस्कार गर्ने पाइँदैन यति भन्दै पच्चिसौँ वार्षिक उत्सव समारोह गर्वको साथ मनाउँ निकै धेरै क्रियाकलापको बावजुद आज हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ पच्चिसौँ वार्षिकोत्सव समारोहमा अलिकति लामो भयो उठाइएका कुराहरू चाहिँ सम्बोधन होस् मान्य पर्यटन मन्त्रीज्यू यहीँ हुनुहुन्छ सचिवज्यू यहीँ हुनुहुन्छ डी साहब यहीँ हुनुहुन्छ उठाइएका कुराहरू चाहिँ सम्बोधन होस् हामीलाई फेरि पुरानो बाटो बन्द हडतालतिर फर्किने अवस्थामा हामीलाई नपुर्याउनुहोस् र तपाईँहरूलाई समर्थन गरेको छु भन्दैमा तपाईँहरू धेरै नफुर्किनुहोस् हिजोको दिनमा पन्ध्र दिनसम्म तालचा मारेको कुराहरू पनि याद गर्नुहोस् त्यसले गर्दाखेरि पच्चिसौँ वार्षिक उत्सव समारोह हो, सफल होस् सफलताको शुभकामना दिँदै म आम कर्मचारीहरूको प्रतिनिधि ट्रेड युनियनको प्रतिनिधि श्रवण कुमार यादव अब तराईको केटो हो बोल्दै गर्दाखेरि अलिकति तलमाथि मलाई त्यति धेरै त्यो मसला लगाएर मिलाएर बोल्न आउँदैन अलिकति कतै घोचपेच भएको होला त्यसको लागि चाहिँ अन्यथा नलिनुहोला धन्यवाद नमस्कार